हेलो नमस्ते सधैँ मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा मैले Geekvape Aegis One लिएर आएको छु। अलरेडी मैले यो डिसेबल गरिसकेको छु। यसमा पोर्ट अलरेडी नै ड्यामेज भइसकेको छ र यसमा अर्को ड्यामेज भनेको यसको जुन यो फ्लेक्स छ यो अलरेडी नै यो यहाँबाट चाहिँ आउट भइसकेको छ। आज चाहिँ हामी यसलाई रिपेयर गर्न जाँदैछौँ र यसमा चाहिँ पहिला सुरु हामी यो चार्जिङ पोर्ट चेन्ज गर्नेवाला छौँ। चार्जिङ पोर्ट सेम त छैन तर हामी यसमा यो मिलाउन जाँदैछौँ। यो सी टाइपको यो उस्तो उस्तै मिल्ने टाइपको यसबाट चाहिँ हामी प्लस माइनस मात्रै लिएर हामी यसमा जोइन गरेर चाहिँ हामी हेर्नेवाला छौँ। यसको फ्लेक्स चाहिँ यहाँदेखि यहाँसम्म आउने वायर यसमा जोइन नहुन्जेलसम्म यसले यो काम गर्दैन। फ्लेक्सबाट चाहिँ पोर्टको उसमा चाहिँ जोइन हुनुपर्छ। 8 पिनहरू छ यसमा चाहिँ हामीले यसमा जोइन गर्नुपर्ने हुन्छ। यो हामी जोइन गरेर यो रिपेयर गर्न जाँदैछौँ। हेरौँ भिडियोमा चाहिँ युजरहरूले चाहिँ यो प्रेस धेरै गर्दाखेरि चाहिँ म्याक्सिमम यो जुन वायर चाहिँ यहाँबाट चाहिँ ड्यामेज हुने गर्दछ र यसलाई आज हामी रिपेयर गर्न जाँदैछौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। Geekvape Aegis One चार्जिङ पोर्ट र यो जुन यसको फ्लेक्सलाई चाहिँ हामी जोइन गर्नेवाला छौँ। यो जम्पर दिइकन रिपेयर गर्न जाँदैछौँ र त्यो गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ। डिसेम्बरको भिडियो चाहनुहुन्छ भने प्लिज कमेन्टमा लेखिदिनु होला। डिसेम्बर कसरी गर्ने भनेर चाहिँ म भिडियो लिएर आउनेको ट्राई गर्नेवाला छु। अब यो रिपेयर गर्नतिर लागौँ। पहिला सुरु हामी चार्जिङ बोर्डलाई चाहिँ रिपेयर गरौँ। रिपेयर भन्नाले यसलाई चेन्ज गरौँ। वान साइडको 2 पिनै नै ड्यामेज भइसकेको छ। यसलाई चाहिँ हामी चेन्ज गर्न जाँदैछौँ। यो 2 चाहिँ प्लसमा छ, प्लस स्क्रुपमा छ। स्क्रू ड्राइभरले प्लस स्क्रू ड्राइभरले चाहिँ हामी यसलाई रिमुभ गरौँ। 1 र यो 2 यो चाहिँ प्लस स्क्रुप, यसलाई चाहिँ प्लस स्क्रू ड्राइभरले हामीले रिमुभ गरौँ। योसँग चाहिँ जोइन हुनुपर्ने तर यो अलरेडी नै ब्रोकन भएर चाहिँ निक्लिसकेको छ। 1 2 3 4 5 6 लेखेर रहेछ यसो। यो अलिकति फास्ट चार्जिङ भयो भने अब यो लगाउँदाखेरि चाहिँ फास्ट हुन पनि सक्छ अथवा चार्जिङ चाहिँ हुन्छ फास्ट नहुन सक्छ। अब यसको फर्स्ट ग्राउन्ड भयो भने सेकेन्ड प्लस छ, यहाँ प्लस छ किनभने यो एउटा प्लस लाइन भइहाल्यो। यसमा चाहिँ अब यो 2 चाहिँ ग्राउन्ड, त्यसपछि प्लस, यो 2 ग्राउन्ड, यो प्लस यसै छ। हामी प्लस प्लस एक साइडमा लिन्छौँ र ग्राउन्ड एक साइडमा लिएर हामी यसमा राख्नेवाला छौँ। अब यसमा सेम टु सेम त छैन। अब यसलाई चाहिँ मिल्ने टाइपको चाहिँ मैले लिएर आएको छु। सकभर मिलाउन सकिन्छ कि भनेर चाहिँ मैले यो लिएर आएको। यसलाई राख्दाखेरि यसलाई हामी राखिकन हेरौँ। यो निकालौँ। निकालिसकेपछि त्यसपछि हामी यो यहाँ राखौँ। अब यसलाई निकालौँ। बस्छ कि बस्दैन यहाँ राख्दाखेरि हामीले जम्पर गर्नुपर्ने हुन्छ। यो फर्स्ट 2 माइनस भइहाल्यो, यो सेकेन्ड प्लस, यो नि माइनस, यो प्लस यस्तो छ। यसलाई हामी पहिला सोल्डिङ गरौँ। यो साइडबाट हाल्दा पनि चार्ज हुनु पऱ्यो, यो साइडबाट गर्दा पनि चार्ज हुनु पऱ्यो। त्यही कारणले हामीले प्लसलाई दुईवटा प्लसलाई चाहिँ यसरी ल्याउँ। यसरी चाहिँ हामीले यसमा यो साइडमा माइनस, यो साइडमा माइनस, यहाँबाट हामीले प्लस ल्याउँ र यता प्लस ल्याउँ। योलाई प्लस बनायो, यो माइनस, यो माइनस। यसलाई हामीले यहाँबाट जम्पर गर्नेवाला थियौँ तर यो छोटो भएर मैले त्यतिर माइनस निकालिदिएको छु। अब यसलाई हामीले यहाँ जोइन गरौँ। यहाँ भयो, यसलाई यहाँ प्रेस गरौँ, यसरी लगाउँ। अब यहाँ चार्जिङ बोर्ड बसिएपछि यसमा सिधा हुन्छ कि हुँदैन पहिला हेरौँ। यो भयो टेस्टिङको लागि ठ्याक्कै पठायो, प्रेस गरेर बाहिर ठेलौँ। त्यसो तर यहाँबाट तानौँ, बाहिर निक्ल्यो। यो चाहिँ Geekvape Aegis One। अब हामी यसको यो जोइन गरौँ। ग्राउन्डलाई ग्राउन्डमा दियौँ। यसको जुन
यो माइनस भइहाल्यो यो माइनस यो प्लस यो आरएक्स यो टिएक्स सो एकचोटि भोल्टेज नापौँ 5 भोल्ट आयो ठिक छ यो डाउन भएको छ यो सक्सेस भएको छ अब हामी यसमा राखेर प्लस स्क्रुप लगाएपछि हामी जम्पर लगाउँ जम्पर लगाएर एकचोटि चेक गरौँ चार्ज हुन्छ कि हुँदैन गिगवेप एजिस 1 को चाहिँ हामीले यो जुन चार्जिङ पोर्ट चेन्ज गऱ्यौँ यसको सेम टु सेम यसमा 6 पिन यसमा चाहिँ अलि धेरै पिन भएको छैछ यो डिफ्रेन्ट भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ जम्पर हानिकन यो हामीले लगाएको छौँ यो 5 भोल्ट हामीले निकालेको छौँ अब यसमा हामीले जुन यसको फ्लेक्स तलदेखि माथिसम्म आएको फ्लेक्स पनि कट भएको छ जम्पर लगाउनलाई चाहिँ म यो लगाउँछु हामीले पेन्ट गरेर टच भएको छ कि हेर्नुपर्छ छैन ठिक छ अब यतापट्टि यसरी हामीले 1 2 3 4 5 6 7 8 एटमा यसरी लगायौँ अब यसलाई हामीले सिधै लाइन टु लाइन जोइन गर्ने हो यता नि जम्पर लगायौँ यतापट्टि नि जम्पर गऱ्यौँ यतापट्टि जम्पर स्ट्रेट लाइनमा चाहिँ हामीले जम्पर गऱ्यौँ यसरी यो चार्जिङ पोर्ट हामीले चेन्ज गऱ्यौँ गरिसकेपछि यसमा लाइट बल्यो यो चार्जिङको लाइट बल्यो यो चाहिँ हामीले सक्सेस गरेको छौँ र अब हामी यो यहाँनिर नि जोइन गर्छौँ अहिले यसरी यसलाई निकालौँ यसलाई हामीले यहाँ जोइन गरिदिउँ यसको ग्राउन्डलाई हामीले यहाँ जोइन गऱ्यौँ गरिसकेपछि यसको रेड लाइट बल्छ यसमा हामीले टच गर्दाखेरि यसमा यो डिटेक्ट गरेको छैन भनेर यसरी थाहा हुने हो यो चाहिँ हामीले यहाँ राखेको चाहिँ सक्सेस भएको छ यो जम्पर पनि गऱ्यौँ चार्जिङ बोर्डलाई हामीले चेन्ज गऱ्यौँ अब चार्जिङ हामी हेरौँ रेड बल्यो यो चार्जिङ भइरहेछ यो चाहिँ 100% सक्सेस भएको छ यसको जुन यो फ्लेक्स यताबाट आएको फ्लेक्स यो यहाँनिर ब्रोकन भएको थियो हामीले यसलाई जम्पर गऱ्यौँ र साथमा यसको चार्जिङ पोर्ट पनि ड्यामेज छ किनभने युजर पर्सनले चाहिँ यसरी गर्दाखेरि यो किनभने यसमा यस कारणले चाहिँ यसको यो ब्रोकन हुन्छ यहाँबाट हामीले यहाँ जम्पर गरेको छौँ र यो चार्जिङ पोर्टलाई हामीले चेन्ज गरिकन यो सक्सेस गरेको छौँ यो गिगवेप एजिस 1 लाई चाहिँ हामीले रिपेयर गर्न सक्छौँ र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला साथै बेल आइकन पनि प्रेस गरिदिनु होला कस्तो भिडियोजलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला चार्जिङ पोर्ट पनि ड्यामेज भएको थियो र यो फ्लेक्स पनि यो यहाँबाट चाहिँ ब्रोकन भएको थियो यसलाई चाहिँ हामीले जम्पर गरिकन चार्जिङ पोर्टलाई चेन्ज गरिकन यो सक्सेस गरेको छौँ भन्दै अर्को भिडियोमा जान भेट्ने भएको छ कतै यो भिडियोहरू चाहिँ म बिदा लिन चाहन्छु